Excuse me. हेलो नमस्ते सम्पूर्ण युट्युब च्यानल आइएम लिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म हरिषा बानेको न्यानो अभिवादन. आज हामी पशुपतिनाथको पाङमा आएका छौँ र आज साउनको पहिलो सोमबार तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा हो यसपालि 5 सोमबार परेको छ र सम्पूर्ण भक्तजनहरूको भिड यहाँ देखिरहेको छु र उहाँहरूसँग आज यो साउनमा चाहिँ एकदमै टन्टलापुर घाममा चाहिँ भगवान् शिवजीलाई शिवजीको दर्शन गर्नको लागि धेरै टाढाबाट यहाँ आएको जानकारी हामीले पाएका छौँ र उहाँसँग हामी कुराकानी गर्नेछौँ. एक्सक्युज मी. हेलो नमस्ते. नमस्ते. हजुरको शुभ नाम? मेरो नाम नमुना. नमुनाजी, ओके. नमुनाजी पानी चढाइसक्नुभयो या? हजुर, हामी मन्दिर गएर आइसकेको. ओके, यो एकदमै तपाईँ हेर्दाखेरि अविवाहित देख्नुहुन्छ, राइट? हजुर हो. एकदमै यो चुरा लगाउनु भएको छ, रातो टिका लगाउनु भएको छ, यसको कारण के हो त? यो साउन महिनामा जुन चाहिँ अविवाहित मान्छेले चाहिँ यो केटीहरूले चाहिँ स्पेसली यो हातमा मेहन्दी चुरा लगाउँछ नि, यो चाहिँ के कारण हो त? एकदमै अब के हुन्छ, साउनमा सबैले लगाएको देखेर अनि त्यो राम्रो एकदम भल आदमी श्रीमान पाऊँ भनेर, भल आदमी राम्रो श्रीमान पाऊँ भनेर उहाँले चाहिँ चुरा र मेहन्दी लगाउनुहुन्छ र सोमबार प्रत्येक सोमबार व्रत पनि बस्ने गर्नुहुन्छ? होइन, साउनको मात्रै हो. साउनको सोमबार हजुर व्रत सोमबार बस्नुभएको छ? हजुर हो. थ्याङ्क यू. नमस्ते. नमस्ते. हजुरको शुभ नाम? मेरो नाम मञ्जरी हो. मञ्जरी पुरा नाम? मञ्जरी राज भण्डारी. ओके, तपाईँ हेर्दाखेरि हाउस वाइफ देख्नुहुन्छ? हजुर हजुर. तपाईँ आज यो पशुपतिको पाङ्गणमा आउनु भएको छ, यो अब आज एकदमै तपाईँ एकदमै ब्युटिफुल देखिरहनु भएको छ बाई द वे. थ्याङ्क यू. तपाईँ यो जुन यो रातो साडीमा एकदमै रातो पोते लगाएर एकदमै रेडी कभर आउनु भएको छ र साउन महिनामा स्पेसली यो रातो पोते या हरियो चुरा अनि पहेँलो चुरा अनि पोते लगाउनुको कारण चाहिँ के त? हजुर, विवाहित महिलाहरूले आफ्नो श्रीमानको आयु लामो होस् भन्नको लागि लाइन्छ होइन, भन्ने विवाहित अविवाहित महिलाहरूले चाहिँ राम्रो श्रीमान पाउँ भन्नको लागि लाइन्छ होइन. मैले चाहिँ म विवाहित भएको कारणले गर्दा रातो लगाएको छु, हरियो लगाएको छुइनँ. मैले चाहिँ म पुरा सुहागनमा आइरहेको छु. हजुर, अनि जुन व्रत बस्ने गरिन्छ नि साउनमा, तपाईँले व्रत बस्नु भएको छ? हजुर, बसिरहेको छु. व्रत बस्नु यो सम्पूर्ण यो भक्तजनलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुर, राम्रोसँग पूजा गरेर आउनुहोस्, लाइन बसिरहनु भएको छ होइन, पानी सानीको सबैको व्यवस्था छ, राम्रो गरेर आउनुहोस्, पूजा गरेर आउनुहोस्, भिड छ होइन, पानीको व्यवस्था पनि छ, राम्रो चिताको पुगोस् सबैजनाले होइन, जे मनोकामना लिएर आउनुपर्छ सबैलाई पुगोस् भन्न चाहन्छु. तपाईँ कतिखेर आउनुभएको र? हामी त भर्खरै आएको, भित्रबाट छिरेर आयौँ, सर्टकटबाट छिरेर आयौँ. तपाईँहरू धेरै भाग्यमान हुनुहुन्छ कि तपाईँहरूले चाहिँ आउने बित्तिकै पूजा गर्न पाउनु भयो? हजुर हजुर, छिर्न पाएँ. थ्याङ्क यू मञ्जरीजी. हेलो नमस्ते. नमस्ते. हजुरको शुभ नाम? निरुता. निरुताजी तपाईँ पनि अनमेरिड हुनुहुन्छ? हजुर. तपाईँलाई पनि सेम क्वेसन, यो चुरा लगाउनुहुन्छ न अलरेडी मेहन्दी लगाउनु भएको छैन र मेहन्दी चुरा लगाउने जुन गर्छ नि केटीहरूले अनि सोमबारको व्रत बस्ने गरिन्छ, यो चाहिँ किन होला? यो चाहिँ म्यारिड मान्छेले चाहिँ आफ्नो पतिको आयु लामो होस् भनेर, अनिखेर हामी अविवाहितले चाहिँ अब राम्रो पति पाउँ भनेर. एक्सक्युज मी. नमस्ते. हामी सीता पाइलाबाट, सीता पाइलाबाट आएको. कति बजी हिँड्नु भयो? हामी बिहान 4 बजे. ओ माय गॉड, बिहानको 4 बजे तपाईँहरू खाली खुट्टा हिँड्नु भएको छ? हामी कोटेश्वरमा नि हिँडेको हो, कोटेश्वरबाट आएको हो. एकचोटि यो खाली खुट्टा हिँड्नुको कारण चाहिँ के हो? यो धर्म पाइन्छ भनेर, जुत्ता नलगाइकन धर्म पाइन्छ भनेर. अब यहाँ यो साउन महिना लागेपछि शिवको आराधना गर्नुपर्छ अनि सुन्दर जलको जल ल्याएर चढाउनु पर्छ भनेको भएर आज हामीले यसरी ल्याएर यहाँ शिवलीले दर्शन गर्ने दर्शन गर्न धेरै रमाइलो लागिरहेको छ. ए अब हामीलाई त अब आस्था हो होइन, हामीले अब सधैँ गरिरहेको अहिलेसम्म मानिरहेको, अब खाली खुट्टा आउँदाखेरि चाहिँ अब एउटा धर्मको उसले पनि हो. एक्सक्युज मी. हेलो नमस्ते. नमस्ते. हजुरको शुभ नाम? मेरो नाम सविता नेउपाने. सविताजी के गर्नुहुन्छ? म यस्तै घर वाइफ हाउस वाइफ नै हो. तपाईँलाई कार्यक्रम एक्सक्युज मीमा स्वागत छ. हजुर, धन्यवाद. तपाईँ आज यत्रो कति बजी आउनुभयो यहाँनिर? यहाँ आएको त धेरै आधी घन्टा जति भयो. आधी घन्टा भर्खर आउनु भएको रहेछ होइन, र यति धेरै लामो लाइन छ. तपाईँले चाहिँ के डिसाइड गर्नुभयो कि म पानी चढाएरै जान्छु भगवान्लाई? त्यस्तै हो. ओके, यो साउन सकेपछि है अनि भगवान्लाई दर्शन, यसो पानी मात्रै भने नि चढाउनु भन्ने. तपाईँलाई आज यो साउनको पहिलो सोमबार हो, मैले हामी म के कुरा जान्न चाहन्छु भने यो साउनमा जुन पहिलो सोमबार व्रत बस्नुहुन्छ र यो हातमा चाहिँ यो जुन मैले चुरा देखिरहेको छु होइन, यो चुरा लगाउनुको कारण अझ चाहिँ मेहन्दी लगाउनु भएन चाहिँ मेहन्दी लगाउनुको कारण र भगवान् स्पेसली शिवजीलाई चाहिँ पानी चढाउनुको कारण, यो एउटा परम्परागत एउटा चाहिँ चाडको रूपमा लिइन्छ होइन, तर चाहिँ विशेष गरी यो चुरा लगाउनु पर्ने कारण, हरियो पोते लगाउनु पर्ने कारण चाहिँ के त? विशेष त मलाई भगवान्लाई खुसी, शिवजीलाई खुसी पार्न नै हो जस्तो लाग्छ. किन शिवजीलाई खुसी पार्दा के हुन्छ? होइन, शिवजी भगवान् खुसी हुनु भनेकै हाम्रो ऊ हो नि, आफूलाई भाग्य हो नि आफ्नो, होइन? त्यस्तो लाग्छ मलाई चाहिँ.
ओके तपाईँको विचारमा शिवजीलाई खुसी पार्नको लागि चाहिँ चुरा चलन पनि हो भन्नुपर्छ होइन परम्परागत हाम्रो धर्म भएको कारणले चाहिँ तपाईँ चाहिँ मन्दिरमा आज आधा घन्टादेखि चाहिँ लाइनमा बसिराख्नु भएको छ र भगवान् शिवजीलाई चाहिँ आराधदेव महादेव कति महादेव आराधदेव शिवजी भनेर चिनिन्छ र उहाँलाई चाहिँ पानी चढाएरै जानुहुन्छ एक्सक्युज मी भोले बाबाको दर्शनको लागि आएको छैन अब यो टन्टालाई पुरा यस्तो घाम लागिरहेको छ तपाईँलाई चाहिँ के यो भगवान् शिवजीको दर्शन गरेरै जान्छु भन्ने छ गरेरै जान्छु भन्ने चाहिँ भगवान् शिवजीलाई जुन पानी चढाइन्छ यसको चाहिँ के रिजन होला कारण के ए आफूलाई आनन्द हुन्छ नि त मनमा होइन मनको आनन्दको लागि घर परिवारको सुख शान्तिको लागि एक्सक्युज मी सर्वशक्ति नै सबभन्दा ठुलो हो र मृत्यु र भए सबै कुरा चाहिँ भगवान् शिवमा रहेको हुने हुनाले भक्तले निलहार रहेर भोकै रहेर रातिदेखि नै यसरी लाइनमा लाग्नु उहाँको शक्तिबाट नै यसरी उनीहरू खडा हुन सकेका छन् उहाँको शक्ति र भक्ति नमिल्ने भएको भए यसरी मान्छे सायद अर्को ठाउँमा खडा हो भनेर कसैले गरेर खडा हुन सक्दैन यो नेपालीको 94% आस्थाको यो एउटा केन्द्रबिन्दु हो यसलाई जसरी धर्मलाई निरपेक्ष गरिएको छ यो भगवान् शिवले कहिले पनि निरपेक्ष भक्तलाई रहन भन्नुहुन्न उहाँले सापेक्षलाई भन्नुहुन्छ त्यसकारण आउँदा दिनमा निरपेक्षलाई नभएर सापेक्षलाई हामीले राजनीतिक दल अथवा त्यस्ता चाहिँ धार्मिक संस्थालाई अगाडि बढेर जानुहुनेछ म राष्ट्रिय धर्म संस्कृति विभाग रापरपा नेपालको धर्म संस्कृति विभागको केन्द्रीय सदस्यको हैसियतले पनि सम्पूर्ण हिन्दू जनहरूलाई भगवान् शिवको शक्तिले आएर हाम्रो हिन्दू राष्ट्र सापेक्ष होस् भन्ने कामना गर्दै म हजुरहरूलाई सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु Excuse me. हेलो नमस्ते नमस्ते हजुरको शुभ नाम विष्णु गेवाली कतिखेरदेखि हो यस्तो टन्टालापुर घाम एकदम भइरहेको छ होइन कतिखेरदेखि लाइनमा हुनुहुन्छ 2 घन्टा जति भयो ए तपाईँले चाहिँ आज एकदमै होइन हातमा चुरा अनि त्यसपछि पोते लगाउनु भएको छ यसको कारण के हो यसको अब शिवजी खुसी हुन्छन् भनेर नि भनेपछि अलमोस्ट महिलाहरूले चाहिँ शिवजी खुसी पार्नको लागि चुरा र पोते लगाउनुहुन्छ अहिले पनि अब त्यही भन्नुहुन्छ अगर सबैले अब के गर्नु श्रद्धाले एकदमै श्रद्धापूर्वक म पूजा गर्न आएको भगवान्को लागि भने चाहिँ कसैको धारण छैन र शिवजी खुसी पार्नको लागि चाहिँ तपाईँलाई चाहिँ थाहा छ कि चुरा र पोते लगाएपछि शिवजी खुसी हुन्छन् होइन त्यो त होइन क्या तर सबैको चाहना त्यही भएको भएर त्यही भने नि एक्सक्युज मी तपाईँलाई थाहा छ नि यो साउनमा चाहिँ चुरा र पोते लगाउनुको कारण के हो हातमा जुन मेहन्दी लगाइन्छ चुरा र पोते अब श्रीमानको लामो आयुष होस् भनेर एक्सक्युज मी नमस्ते नमस्ते व्हाट्स योर नेम नेहा थापा नेहा थापा ओके नेहाजी यत्रो लाइनमा बसेर चाहिँ शिवजीलाई पानी चढाउनु आउनुभएको छ राइट हजुर अनि खोइ त हातमा चुरा खोइ लाइएन किन नलाउनु भएको त यहाँ त लाउँदो रहेछ हामी आसामदेखि आएको आसामबाट आउँदै हुनुहुन्छ उहाँ भगवान् शिवजीलाई पानी चढाउन र यहाँ आउनुको कारण के अब यहाँ आएपछि पशुपति दर्शन गरेर जाउँ भनेर अब यहाँ विख्यात छ है यहाँको यो मन्दिर चाहिँ भनेर आएको एक्सक्युज मी साउन लागेपछि हरियो पहेँलो लाउनु रे भन्छु त्यही भएर लाग्नु भन्छन् अरूको कुरा सुनेर हजुरको विचारमा हजुर हामी यो साउनको व्रत लिँदा राम्रो हुन्छ भनेर लिएको राम्रोको लागि सबैलाई राम्रो एक्सक्युज मी 67 वर्षको वृद्ध आमालाई भेटाएको छु उहाँ चाहिँ आँखा अस्पतालबाट चाहिँ एकदमै चाहिँ बिमारी अवस्थामा चाहिँ हामीले उहाँलाई भेटाएको छौँ र आफ्नो स्वास्थ्य ठिक नभइपिन पनि तपाईँ यहाँ आउनुको कारण के हो मलाई भगवान्लाई भेटेँ नि स्वास्थ्य चाहिँ अलि बिसेको हुन्थ्यो कि भन्ने उसले त्यस्तो तपाईँलाई किन लाग्छ तपाईँलाई लाग्दैन कि आफू स्वास्थ्य भइसकेपछि मात्र हामीले भगवान्लाई भेट्नुपर्छ स्वास्थ्य हुन अलि भ्याइँदैन कि भन्ने भयो क्या अगाडि चाहिँ गइन्छ स्वास्थ्य नहुँदै भन्दा अगाडि चाहिँ भगवान् भेटौँ भनेर तपाईँलाई थाहा छ मन शुद्ध कटोरीमा गङ्गा भन्छ नि होइन अब मान्छेले मनबाटै चाहिँ भगवान्लाई सम्झ्यो भने चाहिँ त्यो पनि एकदमै शुद्ध हुन्छ भन्छ नि तपाईँ चाहिँ आफ्नो बिमारी अवस्था छोडेर चाहिँ यहाँ पशुपतिको यत्रो तातो घाममा चाहिँ भगवान् शिवजीको दर्शन गर्न आउनुपर्ने अब यो क्षेत्रमा मात्रै कुद्न मात्रै पाए पनि कस्तो हुँदो होला भन्ने आत्माले सोच्छ तपाईँलाई पुरा विश्वास छ म यहाँ आइसकेपछि मेरो यो आँखाको रोग पनि निको हुन्छ भनेर विश्वास छ एक्सक्युज मी 10 बजेदेखि बसेको होइन अहिलेसम्म अब यहाँ आइपुगेको छु भर्खर भनेपछि अझै 2 घन्टा लाग्छ होला है सायद अब भनेपछि 4-5 घन्टाको इस्टिमेट भयो सधैँ यस्तै जहिले नि 2-3 घन्टा दर्शन गराउँछु भन्छ पशुपति विकास कसले होइन तर व्यवस्थित यहाँ आफै हेर्नु स्वयंसेवकहरू पनि छैन लाइन व्यवस्थित गर्नलाई होइन यस्तो गर्मी छ हेर्नु अब यहाँ हेर्नु न एकै ठाउँमा हामी आधी घन्टा 15-20 मिनट चाहिँ बस्न बाध्य छौँ कि यो चाहिँ सधैँ यस्तै हुन्छ के भन्न चाहनुहुन्छ त अब विकास कसले सधैँ गर्छु भन्छ सधैँ यस्तै हुन्छ अब गर्ला भन्ने आश छ होइन एक्सक्युज मी यो परम्परागत चलिआएको नियम पनि हो तर श्रीमानको लामा आएको कामना गर्दै हामीहरू लगाइन्छ माछा मासु खान्न लसुन प्याज खान्न खाइकन व्रत बस्छ महिना व्रत यो महिनाभरि एक्सक्युज मी साउनको सोमबार सबैजनाले हरियो लगाउने राजु लगाउने एक्सक्युज मी
त्यो कारण चाहिँ आफ्नो पतिको आयु बढोस् होइन, पतिलाई राम्रो होस् भनेर हजुर व्रत त्यसैको लागि हो। मेरो नाम सङ्गीता अधिकारी। आज हामी यहाँ पूजा गर्न आउँदैछौँ होइन, किन भन्दा यो साउनमा अब हरियो लाउने उ गर्ने सबैले भन्छन् होइन, आफ्नो पतिको लागि राम्रो होस् अनि दीर्घायु होस् आयुहरू होइन भन्छन्, अब हरेक नारीहरूले बस्दै आएका होइन, त्यही भएर हामीले पनि थ्याङ्क यू एक्सक्युज मी। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा युट्युब च्यानल आइएमजीलाई सब्सक्राइब गर्न नबिर्सनु होला र यस्तै विभिन्न चाहिँ रोचात्मक प्रस्तुतिका साथ हामी फेरि पनि आउने बाचाका सहित आजको यस कार्यक्रम एक्सक्युज मीबाट म हरिषा बाने बिदा चाहन्छु। नमस्ते एक्सक्युज मी।